आजको इस्यु अफ द डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। आजको इस्यु अफ द डेमा दर्शकवृन्द हामीले यति बेला रासायनिक मलमा भएको अनियमितता भ्रष्टाचारको विषयमा निकै चर्चा परिचर्चा पाइरहेको छ। त्यसो त हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरू वर्षभर नै विभिन्न खालका समस्याहरूले चाहिँ सताइरहेको अवस्था छ। तर राज्यले बजेट भाषणमा कृषिलाई उच्च प्राथमिकता दिने भनेको छ। स्थानीय तहले प्रादेशिक तहले पनि कृषिको लागि ठुल्ठुला नाराहरू घन्काएका छन्, तर किसानहरूको जीवनस्तर माथि उठ्न सकिरहेको छैन। हरेक वर्षको बजेट भाषणमा रासायनिक मलमा जाने अनुदानलाई बढाइएको छ र चालु आर्थिक वर्षको बजेटमा पनि 12 अर्ब रुपियाँ अनुदान मल खरिद गर्नको लागि छुट्याइएको छ। हरेक वर्ष बजेटमा रासायनिक मलको अनुदान चाहिँ बढ्छ, तर किसानले उही समस्या भोगिरहेका छन्। र भर्खरै मात्रै पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गुणस्तरहीन मल आयात गरेको अभियोगमा यति बेला कृषि सामग्री केन्द्र लिमिटेड लगायतका सम्बद्ध कर्मचारीहरूलाई कारबाहीको दायरामा लिएको छ, मुद्दा चलाएको छ। र भर्खर अख्तियारले जुन प्रयास थालेको छ, यसले केही न केही किसानहरूको रासायनिक मलको एउटा खरिदलाई सहज बनाउँछ कि भन्ने अपेक्षा पनि गर्न सकिन्छ। तर नेपालमा यति बेला कृषि कर्जा लगायतका किसानहरूलाई विभिन्न खालको मल बिउ बिजनका समस्या पनि धेरै छन् र समग्रमा कृषि क्षेत्रको विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कृषि व्यवसायी, कृषि उद्यमी तथा राष्ट्रिय खाद्य ब्याङ्कका कार्यकारी अध्यक्ष शङ्करनाथ उप्रेती आज हामीसँग जोडिनु भएको छ। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्ते। यहाँ लामो समयदेखि कृषि क्षेत्रमा संलग्न रहनुभएको छ। किसानका मुद्दाहरू, कृषि क्षेत्रका समस्याहरू अनगिन्ती छन्। हामी यो विषयमा कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यति बेला रासायनिक मलको आयात प्रकरणमा भ्रष्टाचार र अनियमितता भएको भनेर कारबाहीको प्रक्रिया थालेको छ। यो विषयमा हामीले एउटा रिपोर्ट सामग्री पनि तयार पारेका छौँ। प्रस्तुत छ यो रिपोर्ट सामग्री। रासायनिक मल खरिदका क्रममा भ्रष्टाचार हुने गरेको आरोपको अनुसन्धानलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निष्कर्षमा पुर्याएको छ। गत आर्थिक वर्षमा रासायनिक डीएपी मल कम गुणस्तरको खरिद गरिएको र सो क्रममा 1,53,22,406 रुपैयाँ भ्रष्टाचार भएको अख्तियारको निष्कर्ष छ। सोही निष्कर्ष सहित अख्तियारले सरकारी संस्थानका कर्मचारीदेखि निजी कम्पनी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको हो। साना अनियमिततामा मात्र सीमित रहेको आरोपका बीच अख्तियारले 12 जना विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले कृषि सामग्री कम्पनीका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारी, प्रबन्धक विष्णुप्रसाद पोखरेल, सहायक प्रबन्धक दुर्गाप्रसाद पाण्डे र उपप्रबन्धक पुष्करदीप बुढा भएको ठहर गरेको छ। यता निजी कम्पनीतर्फ स्वयं जोशी बीज हाउस प्राली तथा निर्देशक विनित जोशी र नेपाल इन्भाइरोमेन्टल प्रालीका प्रबन्ध निर्देशक सलिल देवकोटा, निर्देशक सुनिल बाबु खत्री, वरिष्ठ सर्भियर महेन्द्र कुमार डाँगा, प्रयोगशाला तथा परामर्शदाता भोलानाथ चौधरी र सहायक मनोज आचार्य विरुद्ध अख्तियारले मुद्दा दायर गरेको हो। नेपाल कृषि सामग्री कम्पनी लिमिटेड पुलेश्वर भयो यो संस्था प्लस त्यसको प्रबन्ध निर्देशक हजुरको नेत्र प्रसाद भण्डारी हुनुभयो होइन। अनि अर्को जोशी बीज हाउस प्राली थापा गाउँमा छ, त्यो अर्को कम्पनी छ। अनि अर्को नेपाल इन्भाइरोमेन्टल एन्ड साइन्टिस्ट सर्भिस प्राली थापाथली, त्यो 3टा चाहिँ कम्पनीहरू छन् र त्यसमा काम गर्ने पदाधिकारीहरू सहित 12 जनालाई विपक्षी बनाएर 1,53,22,406 रुपियाँ 72 पैसाको बिगो दाबी गरेर आरोपपत्र दर्ता भएको छ। कम गुणस्तरको मललाई गुणस्तरयुक्त मल भनी रासायनिक मल नियन्त्रण आदेश 2055 एवं सार्वजनिक खरिद ऐन 2063 तथा नियमावली 2064 विपरीत कृषि सामग्री कम्पनी लिमिटेडले बिना प्रतिस्पर्धा प्रमाणपत्र अध्यावधिक नगरेको अनुसन्धानबाट पुष्टि भएको छ। सो क्रममा कुल रकमको 90% हुन आउने रकम 1,53,22,406 रुपैयाँ 72 पैसा हानि नोक्सानी भएको अख्तियारको ठहर छ। विशेष अदालतले आरोपी सहित 15 दिनभित्र बयानका लागि हाजिर हुने गरी पत्राचार गरेर बाँकी प्रक्रिया अघि बढाउने तयारी गरेको बताइएको छ। 12 जना हामी कहाँ उपस्थित हुनुहुन्न, हामीले आजै म्याद काट्छौँ। उहाँहरूको 12 जनाको नाममा म्याद जारी हुन्छ। 15 दिनको समय दिएर म्याद काट्छौँ हामीले। उहाँहरू उपस्थित हुनु भएन भने त्यो म्याद बदर भयो भने फेरि बेन्चमा पठाउँछौँ, पत्रिकामा सूचना निकाल्छौँ। अब मुद्दाको पूर्व चाहिँ अनुसन्धान सुरु हुन्छ। अझ उहाँहरूलाई हामीले
म्याद जारी गरिसकेपछि म्यादभित्र उहाँहरू हाजिर हुनुभयो भने उहाँहरूको बयान गरेर अनि थुन्चेको आदेशमा के गर्ने भन्ने कुराहरू हुन्छ। त्यसै मुद्दाको सुनवाईको प्रक्रिया अगाडि बढ्छ। नेपालमा हरेक खेतीको सिजनमा मल अभाव हुने गरेको छ। अन्तिम समयमा मल ल्याउने र हतार वितरण गर्ने प्रवृत्तिले यसमा अनियमिततालाई बल पुग्ने गरेको छ। किसानसँग जोडिएका विषयमा अनियमितता हुने गरेको घटनामा अख्तियारले गल्ती समातेको छ। अब यो प्रकरणमा जोडिएकाले कानुन सम्मत कारबाहीको प्रक्रियालाई ढिलाइ गर्नु वाञ्छनीय हुँदैन। यो रिपोर्टपछि फेरि पनि स्वागत छ। दर्शकवृन्द, हामीले यति बेला रासायनिक मलको अभाव किन भइरहेको छ, रासायनिक मलको भ्रष्टाचार अनियमितताको सँगसँगै नेपालको समग्र कृषि क्षेत्रमा देखिएका समस्याहरू ब्याङ्क वित्तीय संस्थाहरूले सहुलियतपूर्ण कर्जा दिनै भनेका छन्, तर सहुलियतपूर्ण कर्जा लक्षित वर्गका आम किसानहरूको हातमा पुग्न सकिरहेको छैन। टाठाबाठाहरूले नै किसानहरूको नाममा कर्जा लिइरहेका छन् भन्ने गुनासो व्यापक रूपमै छ। यिनै सन्दर्भमा कुराकानी गरिरहेका छौँ। हामीसँग राष्ट्रिय खाद्य ब्याङ्कका कार्यकारी अध्यक्ष शङ्करनाथ उप्रेती हुनुहुन्छ। फेरि पनि स्वागत छ। धन्यवाद सर। हामीले एउटा तथ्याङ्क नै बाहिर ल्याएको छौँ कि यो सरसर्ती हेर्दा कृषि मन्त्रालयका अनुसार पनि यो 5-6 वर्षको अवधिमा कृषिको अनुदान एकदम बढेको छ। रासायनिक मलको आर्थिक वर्ष 74-75मा 5 अर्ब रुपियाँ सरकारले अनुदान दिएको छ। 75-76मा 7 अर्ब दिएको छ होइन। त्यसै गरी 76-77मा 9 अर्ब र 77-78मा 11 अर्ब र अहिले 78-79मा 12 अर्ब रुपियाँ अनुदान पनि बढाएको छ र गुणस्तरहीन मलको आयात पनि भइरहेको छ र किसानले दुःख पनि पाइरहेको छन्। यो अवस्थालाई कसरी हेर्नुहुन्छ? अब यो चाहिँ हाम्रो कृषिमा गरिएको नेपाल सरकारको भनौँ यहाँको चाहिँ त्यो व्यवस्थापकीय कुराहरू वा नीतिगत कुराहरूमा यसमा त्रुटि छ भन्ने मलाई लाग्छ। भनाइको आशय के हो भने जसरी यो कृषिलाई चाहिँ व्यवस्थापन गर्नको लागि सरकारले बनाउनु पर्ने योजनाहरू त्यो योजनाहरू नै त्रुटिपूर्ण ढङ्गले चाहिँ अहिलेसम्म परिचालन भएको छ। भनाइको आशय हजुरको जस्तो कृषि प्रधान देश, कृषिमा उत्पादनका कामहरू गरिनुपर्ने, कृषिले चाहिँ आत्मनिर्भर हुनुपर्नेपट्टिका कुनै पनि योजनाहरू छैन। कृषिका नाममा कसरी पैसा राख्न सकिन्छ, त्यसमध्येबाट चाहिँ नीतिगत रूपबाट चाहिँ त्यसलाई भ्रष्टाचार कसरी गर्न सकिन्छ, अनि आफ्नो मान्छेलाई चाहिँ दिएर कुनमा चाहिँ अब कसरी चाहिँ त्यहाँभित्रका कुराहरू आफूले फर्काउन सकिन्छ भनेर राज्यलाई सपोर्ट गर्ने, किसानहरूलाई सहयोग गर्ने, किसानबाट उत्पादित कुराहरूले चाहिँ देशलाई आत्मनिर्भर बनाउनेपट्टि कुनै पनि अहिलेसम्म कृषिका योजनाहरू छैनन्। जो कृषिका विज्ञहरू यहाँका योजनाकारहरूले पनि यसको बारेमा सोच्नुपर्ने बेला आएको छ। हाम्रो कृषिसँग बनाइएका चाहिँ तमाम अहिलेसम्म गरिएका नीतिगत योजनागत सबै खालका कुराहरू त्रुटिपूर्ण छ र यसलाई चाहिँ अवश्य अवलोकन गर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसैको परिणति भनेको अहिले आएको छ। जस्तो भर्खरै अहिले हजुरले भन्नुभयो यत्रो चाहिँ 5 वर्षदेखि चाहिँ यो मलमा चाहिँ अनुदान बढाइएको छ, तर बजारमा सधैँ अभाव छ अनि किसानले कहिल्यै पाउँदैनन्। हामीले देखेका छौँ पोहोर पनि परार पनि जहिले कोभिडको बेलामा पनि 1 बोरा मलका लागि चाहिँ मान्छे चाहिँ त्यत्रो लाइन बसेर ज्यान नै जोखिममा पारेर मलको लागि चाहिँ लाइनमा बस्नु परेको छ। अब त्यो मल मात्रै होइन, बिउको अवस्था त्यस्तै छ। बिउ मात्रै होइन, तपाईँको चाहिँ त्यहाँ कृषि सामग्रीहरूको औजारहरूको छ। त्यसै गरी चाहिँ यी रसायन र विषादीका कुराहरूमा पनि चाहिँ यति धेरै चाहिँ यो जे कुराबाट राज्यलाई चाहिँ दोहन गर्न सकिन्छ अथवा राज्यमा चाहिँ त्यो कुरा ल्याएर चाहिँ व्यक्तिगत रूपमा वा फाइदा गर्न सकिन्छ भनेर चाहिँ यहाँ एउटा यस्तो कृषिभित्र पनि एउटा समूह छ, गिरोह छ वा त्यो चाहिँ कृषिको चाहिँ माफिया छ, त्यो खालको टिमले काम गरेको छ भन्ने खालको कुराको बारेमा तपाईँ हामी सबैलाई जगजाहेरै छ। जसको उदाहरणको रूपमा के लिन सकिन्छ भने बाहिरबाट आयातित वस्तुहरूलाई चाहिँ बोर्डरमा राखेर चाहिँ हेरेर त्यो खान योग्य छ कि छैन भनेर ल्याउन त भनेर चाहिँ आज सरकारले चाहिँ अलिकति पहल गर्छ, भोलिपल्ट त्यो उठाउन बाध्य बनाइन्छ। त्यसैको परिणति भनेको अहिलेको यो मलको पनि हो। जस्तो यो मल भनेको तपाईँको राज्यले चाह्यो भने गर्न नसक्ने कुरा छैन। यति चाहिँ हाम्रो सानो जस्तो देशमा यति थोरै किसानहरू भएको ठाउँमा एकदम व्यवस्थित गरी गर्न सकिन्छ, गर्न सक्छ चाह्यो भने, तर त्यो परिस्थिति बनाउन दिँदैन किनभने त्यहाँभित्रका निहित स्वार्थ भएका मान्छेहरूलाई चाहिँ स्वार्थभित्र खेलेर यसरी चाहिँ किसानहरूलाई चाहिँ अब किसानलाई मार्नु भनेको के हो भने देशलाई चाहिँ उँधो गतिमा जानु हो। कृषि उपजहरूमा चाहिँ तपाईँको उत्पादनमा वृद्धि नगरिकन देशमा सुखै छैन। कृषि उत्पादन गर्नु त कहाँ हो कहाँ। यसलाई चाहिँ जस्तो अब अहिलेको मलको कुरा गर्नुहुन्छ भने मल चाहिएको बेलामा पाइएन। अहिले चाहिँ कुहिएको मल ल्याएर चाहिँ एकदम ल्याएर चाहिँ त्यहाँ त्यत्रो चाहिँ सुक्खा बन्दरगाहमा ल्याएर फाल्ने वातावरण बनाइयो। अनि यी सबै योजनाबद्ध रूपबाट गरिएका कामहरू हुन्। यो कुनै पनि अहिले चाहिँ त्यो भइपरि आएका कुराहरू होइन। यो पछि यसरी गर्ने, यो पछि यसरी गर्ने र यसो गर्दाखेरि चाहिँ यो पचाउन सकिन्छ भन्ने खालको कुराकोमा चाहिँ अहिले यो जुन टिम लागेको थियो तिनीहरू लागेको हुन्। थोरै अहिले अब यहाँ केही कर्मचारीहरूलाई कारबाही गरेको देखाइएर योभन्दा पछाडिको ठुलो शक्तिलाई त देखाइएको छैन। यो एकपटक आउँछ, फेरि अर्को पटक पनि त्यस्तै हुन्छ। त्यसले गर्दा उनीहरू
तीहरू मात्रै होइनन्, ती त अगाडिपट्टि चाहिँ त्यो कतिपय अलि नराम्रो भाषामा भन्दाखेरि चाहिँ बाहिरबाट आउँदाखेरि भरियाका रूपमा प्रयोग गरिएका भनेका जस्ता मान्छेहरूको मात्रै अहिलेको यो मिडियामा आएको कुराहरू तपाईँ हामीले गहिरेर हेर्दाखेरि त्यस्तो मात्रै छ। त्यहाँभित्रको चाहिँ अन्तर्कथा अन्तर्व्यथा र त्यहाँभित्रका चाहिँ जो पर्दा पछाडि बसेर चाहिँ यसलाई सञ्चालन गर्ने टिमलाई जबसम्म यो काममा ल्याइँदैन, जबसम्म उनीहरूलाई यो चाहिँ तपाईँको दायरामा कानुनको दायरामा ल्याएर कारबाही गरिँदैन, तबसम्म यस्ता गतिविधिहरू भइरहन्छन्। अनि त्यहाँबाट हामीले चाहिँ उयो हुन्छ कि भनेर आशा गर्ने मात्रै हो किसानहरूले, किनभने अब खेती कमाइ गरौँ, अलिकति बढी फलाउँ, त्यसलाई चाहिँ व्यवस्थित गरौँ, जसले गर्दाखेरि चाहिँ पर क्यापिटा इन्कममा पनि वृद्धि होस्, जिडिपीमा पनि योगदान पुरोस् भनेर किसानहरू चाहिँ आफ्नो ठाउँबाट प्राइभेट कम्पनीहरू आफ्नो सेक्टरबाट अब कतिपय संस्थागत रूपबाट चाहिँ राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेड जस्ता कम्पनीहरू त्यो ठाउँबाट चाहिँ काम गर्ने गरी अगाडि बढिरहनु भएको छ। तर अवस्था चाहिँ कस्तो छ भने त्यस्तो काम गर्ने कम्पनीहरूलाई चाहिँ सपोर्ट गर्ने, उहाँहरूले चाहिँ के काम गरिरहनु भएको छ त्यसमा चाहिँ एउटा प्राविधिक मात्रै पठाइदिँदाखेरि पनि एउटा प्राविधिक सहयोग मात्रै हुँदैन, उत्पादन गर्ने मान्छेलाई ठुलो महत्त्वपूर्ण सपोर्ट हुन्छ। भनाइको आशय के हो भने तपाईँको खेती कमाइ गरिरहेको बेलामा एउटा कुनै रोग व्याधि लागेको छ, त्यो उसले जानकारी पाएन भने बेलैमा यसो गर्नु है भन्दाखेरि पनि त्यो ठुलो सपोर्ट हुन्छ। तर अध्यक्ष एउटा कुरा हालेको चाहिँ जुन कुरा भन्नुभयो नि, रासायनिक मलको आयातको पछाडि हजुर नदेखिएका पात्रहरू धेरै छन् होइन। जसरी विगतको वर्षहरूमा रासायनिक मलको खरिद प्रकरणमा जोडिएका केही निजी क्षेत्रका व्यवसायीहरू छन् होइन, र ठुल्ठुला नेताहरूका नाम जोडेर उहाँहरूको नाम आयो र केही कारबाही भयो जस्तो ब्ल्याक लिस्टमा पनि राखे जस्तो गर्यो कृषि सामग्री केन्द्र लिमिटेडले। र साल ट्रेडिङ र कृषि सामग्री केन्द्र लिमिटेडका कर्मचारीहरू बिचको पनि अस्वस्थ एउटा चलखेल भनौँ, जसमा चाहिँ केही व्यापारीहरूको चङ्गुल बाहिर रहेको ट्रेडर्सहरू भन्छौँ नि हामी, त्यस्तो ट्रेडर्सहरूको नि खेल जुन तपाईँले केही सङ्केत गर्नुभयो, अलिकति खोल्नुहोस् न कुरा के हो? होइन यसमा किनभने यो जगजाहेरी छ, खोलिराख्नु पर्दैन। निजी कम्पनी पनि यसरी आइरहेको छ ट्रेडर्सहरू। यो तपाईँको अघि नै मैले भने नि, जो एउटा कृषिको नामबाट चाहिँ त्यहाँ कृषिमा अब अनुदानका रूपबाट चाहिँ बढी पैसा लगाएर त्यसलाई चाहिँ मलकै कुरा गरौँ, अरू अन्य अनुदानका कुरा गरौँ, कृषिमा काम गर्ने कुराहरू, ती सबै खालका कुराहरूमा बजेट कृषिपट्टि हाल्ने, तर त्यो कृषिभित्रबाट चाहिँ आफूलाई फाइदा लिने खालको चाहिँ जुन खालको प्रक्रिया छ यहाँ अहिलेदेखि होइन पहिलादेखि नै हो। त्यही भएर मैले अघि नै भनेको चाहिँ नीतिगत रूपमा नि यो कृषि साँच्चै कृषिमा चाहिँ व्यवस्थापन गर्ने हो र यसलाई चाहिँ परिवर्तन गर्ने हो र कृषि उपजहरूलाई चाहिँ देशलाई पुर्याउने गरी गर्ने हो भने अब नीतिगत रूपमा नै परिवर्तन गरेर जानुपर्ने गरी रहन्छ। अब तर त्यो गर्नै दिँदैनन्, किनभने त्यो गर्ने एक दुईजनालाई चाहेर पनि सक्दैनन्। पर्दा पछाडि जसरी खेलाडीहरू कृषि मन्त्रीहरू विवादमा पर्छ नि, जति ठुलो क्रान्तिकारी गरे पनि भाषण गरे पनि शपथग्रहणमा, अथवा गत वर्ष घनश्याम भूषालले त्यो एउटा हिम्मत देखाउनु पर्थ्यो, सक्नु भएन। हो यसको पछाडि के छ भने यही कारणहरूले चाहिँ जस्तो उहाँहरू एकजना वा दुईजनाले गरेर के गर्नु, त्यो मन्त्री त बिचरो किन बिचरो भने उहाँहरूले त सबै कुरा ब्रिफिङ गरिएका कुराहरू अब जतिसुकै त्योभन्दा अगाडि पनि बलदेवजीहरू लगायतको टिमले काम गर्न नखोजेको होइन, केही काम गरौँ कृषिमा भनेर जानुहुन्छ। त्यहाँ गइसकेपछि चाहिँ त्यो उहाँहरूको इस्पातिलो चाहिँ कृषि मन्त्रालयको कर्मचारी संयन्त्र ब्युरोक्रेसी प्राविधिक जे भन्नुहोस्, मन्त्रालयको विभागको होइन त्यो ब्युरोक्रेसीका सचिव अथवा भनौँ डिजी जे भन्नु प्रमुखहरू, आयोजना प्रमुखहरू, उहाँहरूमा त्यो खेल्ने प्र्याक्टिस छ राम्रो। होइन यसो हो सर, जस्तो कि त्यो सबै खराब हुनुहुन्छ भन्ने खालको कुरो होइन। केही त्यो मान्छेहरू अघि नै मैले भने त्यो पर्दा पछाडि बस्ने खालको टिमहरूले जो गए पनि उसलाई चाहिँ प्रभावमा पार्छ या दबावमा पर्दा पछाडिको भनेको ती अब कृषिका माफियाहरू, कृषिमा माफिया तन्त्र कसले गर्छ भन्दाखेरि यो राज्यले खोज्नुपर्ने कुरा हो। हामीले चाहिँ त्यसो दुःख भोग्ने मान्छेहरू हौँ। अब त्यसले के गर्छ त भनेर भन्दाखेरि यस्तै खालका कहिले मलमा चाहिँ अभाव सिर्जना गरिदिने, हाम्रो जस्तो सानो देशमा किसानहरूलाई चाहिनुपर्ने यति टन मल भएदेखि पुग्छ भन्ने कुरो के सरकारलाई वा कृषि मन्त्रालयलाई वा कृषिमा काम गर्ने मान्छेहरूलाई थाहा नभएको हो र? अनि त्यो एक वर्षको मात्रै चाहिँ कुनै एउटा चाहिँ भइपरि आउने समस्याले भएको हो र प्रत्येक पटक योजनाबद्ध रूपबाट यो समस्या बनाइएको छ हाम्रो मलमा। त्यसैले गर्दाखेरि यो मलको चाहिँ एउटा हाहाकार बनाउने अनि त्यसभन्दा पछाडि चाहिँ समस्याहरूलाई चाहिँ अब के गर्न सकिन्छ त्यो धेरै कुराहरू हामीलाई पनि थाहा नहुनसक्छ। त्यसभित्र उहाँहरूले चाहिँ गर्ने खालका काम गरिराख्नु भएको छ मलको हकमा भन्नुहुन्छ भने। त्यसै गरी मलमा मात्रै होइन, बिउ बिजनमा पनि धेरै समस्या छ। बिउ बिजनमा पनि त्यस्तै छ। तपाईँको यो बहुराष्ट्रिय कम्पनीहरूको बिउ ल्याएर यहाँ बेच्नुको पछाडिको कारण के भने अब यहाँ तपाईँको स्थानीय बिउ बिजनहरूलाई रैथाने बालीहरूलाई तहस नहस पारिएको छ। रैथाने बाली भनेको तपाईँको के हो भने हामी नेपालीहरूको स्वाभिमान हो, नेपालीहरूको बाबुबाजेहरूले छोडेर गएको चाहिँ त्यो पैतृक सम्पत्ति हो। त्यो चाहिँ तपाईँको हाम्रो धर्म र संस्कृतिसँग जोडिएको हुन्छ रैथाने बिउ बिजन, त्यसलाई समाप्त पारिएको छ। किनभने म तपाईँलाई एउटा मात्रै उदाहरण दिउँ, अहिले भर्खरै तपाईँ हामीले देख्यौँ भर्खर नयाँ धान अन्नबालीहरू पाक्यो।
त्यो अन्नबालीहरू पाकेपछि विभिन्न समुदाय र संस्कारका मान्छेहरूले चाहिँ एकदम खुसी साथ चाहिँ त्यो बालीहरूलाई भित्र्याएर चाहिँ चाडपर्व मनाउनु भयो। कसैले साकेला भन्यो होलान्, कसैले चाहिँ के भन्यो होलान्, कसैले होमादी गरे होलान्, कसैले चाहिँ नुहाई खाने भन्यो भने के गरेर नयाँ अन्न वस्तुलाई भित्राएर चाहिँ आफ्नो संस्कार जोगाउने हाम्रो यो चलनलाई अब तहस नहस पार्ने परिस्थिति बनाइयो। आजभन्दा चाहिँ तपाईँको 4-5 वर्ष अगाडि चाहिँ सन् 16मा चाहिँ तपाईँको नेपालमा एउटा कृषि सम्मेलन गरियो। त्यो कृषि सम्मेलनले चाहिँ 20 वर्षे कृषि रणनीति भनेर चाहिँ कृषिका बारेमा रणनीति बनाइयो। त्यो रणनीति बनाएको भन्दा पछाडि के आयो भने हाम्रो रैथाने बालीहरूलाई समाप्त पार्ने रणनीति रहेछ, त्यो विकास गर्ने होइन। किनभने यस्ता खालको कुराको समीक्षा कसले गर्ने त भन्दा यो कोही पनि छैन। जति सक्दो म त्यो कुर्सीमा बसिन्जालसँग मलाई कसरी लाभ हुनसक्छ र मलाई चाहिँ कुन चाहिँ टिमले वा समूहले वा व्यवसायले वा व्यापारीले वा कसले चाहिँ ल्याएर पैसा दिन्छ भनेर खोज्ने खालका चाहिँ प्रवृत्ति भएपछि त कसरी कृषिको विकास हुनसक्छ र त्यसभन्दा पछाडि केही चाहिँ अब जस्तो मन्त्रीहरू सचिवहरू लगायतका कर्मचारीहरूले पनि गर्न नखोज्नु भएको होइन। उहाँहरूले एक चरणसम्म सबै खालको परिस्थिति बनाएर अलि अगाडि पुर्याउनुहुन्छ, तर त्यसलाई भाताभुङ्ग पार्ने खालको परिस्थिति फेरि सिर्जना भइहाल्छ। त्यसले गर्दाखेरि उहाँले गर्न सकेन भने त्योभन्दा माथिको जस्तो कृषि मन्त्रीले गर्न सकेन भने त्योभन्दा माथिको मन्त्रीलाई समेत प्रभावमा पारेर उसले चाहिँ खबरदार भन्ने जस्ता कुराहरू गरिएको र देखिएको पनि तपाईँ हामीले भएका छौँ। किनभने म लगभग 17 वर्ष 18 वर्षदेखि यो कृषिमा लागेको छु। उत्पादन माटो खन्ने कुराहरूदेखि नै मैले यसमा सबै खालको कुरा गरिरहेको छु र त्यो बेलादेखिको कृषि अनुदानलाई अहिलेसम्म निरन्तर रूपबाट हेरिरहेको छु। कसरी जान्छ, कसरी भइरहेछ, कस्ता मान्छेहरूले पाइरहेछन्, कसरी चाहिँ त्यसको पछाडि रहने वा पहुँचमा पुग्ने वा सम्पर्कमा पुग्ने वा चाहिँ त्यहाँ कमिसनको चाहिँ व्यवस्था मिलाउने त्यो खालको सानोभन्दा सानोदेखि लिएर चाहिँ म यो विषयमा आउँछु। हजुर, कृषिमा कमिसन र माफियाकरण कसरी मौलाइरहेको छ र कर्मचारी तन्त्रदेखि त्यो तन्त्रभन्दा बाहिर बसेको एउटा वर्ग अथवा एउटा समूह छ जसले चाहिँ रासायनिक मल लगायत कृषिका बिउ बिजन अनुदानको खेल खेलिरहेका छन् भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ। इस्यु अफ द डेमा हामीसँग जोडिनु भएको छ राष्ट्रिय खाद्य ब्याङ्कका कार्यकारी अध्यक्ष शङ्करनाथ उप्रेती। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा छौँ। आजको इस्यु अफ द डे हामीले रासायनिक मलको खरिद प्रकरणमा देखिएको भ्रष्टाचार र अनियमितताको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा राष्ट्रिय खाद्य ब्याङ्कका कार्यकारी अध्यक्ष शङ्करनाथ उप्रेती जोडिनु भएको छ। फेरि पनि यहाँलाई स्वागत छ। धन्यवाद, स्वागत। हामी रासायनिक मलकै विषयमा कुराकानी गरेको हुनाले एउटा रिपोर्टिङको सन्दर्भ सामग्री पनि म जोड्न चाहन्छु कि नेपालमा आएका रासायनिक मल जति छन् भारततर्फ चोरी निकासी भइरहेको भन्ने कुरा आइरहेको छ र भारततर्फको चोरी निकासी गर्नको लागि हाम्रै यहाँका बिचौलिया भनौँ अथवा हाम्रै सङ्घ संस्थाहरू, हाम्रै चाहिँ सहकारी सङ्घ संस्थादेखि व्यापारिक समूहहरूको हात रहेको छ भन्ने सुनिन्छ। अनि यो बजारमा त्यस्तो सुनिएको छ। जस्तो के भयो भने हामीले अहिले पनि नेपाल सरकारले अनुदान दिएपछि इन्डियाको र नेपालको मूल्य के छ भन्दा नेपालको मूल्य कम छ जो अनुदानित मलहरूमा। अब त्यो अनुदानमा पाएको के छ भने अघि नै मैले यहाँ के निवेदन गरेँ भने हामी यति पनि मन थाम्न सक्दैनौँ कि 2 बोरा भयो 4 बोरा भयो मल बेचेर अलिकति भए पनि पैसा लिइहाल्नु न भन्ने खालको कुराले गरेर त्यो एउटा दरिद्र मानसिकताले गर्दाखेरि अब त्यो किसानलाई अनुदानमा दिनुपर्ने मल चाहिँ थाहा नपाइकन बाहिर इन्डियाका बोर्डर साइडहरूमा विशेष गरी त्यहाँबाट बिक्री भएको भन्ने हामीले पनि सुनेका छौँ। अब यो अलि अगाडिदेखि चर्चामा आएको पनि हो। यो चाहिँ कतिपय चाहिँ सहकारीका सङ्घहरूदेखि लिएर सहकारीमा काम गरिरहनु भएको त्यसो सम्बन्ध व्यक्तिहरूले पनि यो कुरो उठाइराख्नु भएको र सरकारलाई पनि घचघचाइराख्नु भएको थियो विगत केही समय पछाडि। भनेको आशय के हो भने अहिले हामी राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेड देशव्यापी रूपमा काम गर्न जान्छ, उसलाई चाहिँ 1 बोरा मल लिन जानु पर्यो भने चाहिँ त्यो सहकारीमा वा उसमा चाहिँ नागरिकता बोकेर जानुपर्ने अवस्था हुन्छ। अनि त्यहाँबाट कतिपय त्यहाँभित्र आएका कुराहरू चाहिँ त्यत्तिकै चाहिँ उता जाने खालका कुराहरू पनि भएका छन् जो हामीले थाहा नभएको तर यस्तो भइरहेको भनेर चाहिँ त्यो देखिरहनु भएको भोगिरहनु भएको चर्चामा आइरहनु भएको साथीहरूले उठाएको कुरा हो। मलाई लाग्छ यस्तो सानोतिनो कुराहरूमा हाम्रो सङ्घ संस्थागत रूपबाट गर्दाखेरि अब किनभने योलाई चाहिँ फेरि नेपाल सरकारले सहकारी मार्फत समूह मार्फत काम गर भनेर दिएको छ त्यस्तो कुरामा चाहिँ अलिक कडाइका साथ चाहिँ गर्दै हुन्थ्यो भन्ने खालको हाम्रो रासायनिक मलको चोरी निकासी तस्करी त रोकिएको छैन अझै पनि? छैन। अनि यो त के छ भने हाम्रो नेपालबाट इन्डियामा अलिकति इन्डियाभन्दा नेपालमा सस्तो भयो कि जे कुरो पनि त्यो चोरी निकासी भइहाल्छ। त्यो जस्तो सुकै कुरामा जस्तो पेट्रोल डिजलमै पनि उहाँभन्दा यहाँ कम भयो भने उतैपट्टि चोरी निकासी हुने, मल पनि उता कम भयो भने उतै जाने, जे कुरा पनि अलिकति चाहिँ हाम्रो कम हुने बित्तिकै जाने। हाम्रो यो खुल्ला बोर्डरको कारणले अनि हाम्रो चाहिँ अलिक कमजोर सुरक्षा व्यवस्थाको कारण होला सायद के कारणले हो। त्यसले गर्दाखेरि धेरै खालका कुराहरू चाहिँ त्यसो हाम्रो गइराख्ने चलन छ। त्यही अनुसार मल पनि जान्छ। अलिकति अब 1 टनै मात्रै मल गइदियो भने पनि विभिन्न ठाउँबाट त्यो 1 टन मल नेपालमै हाल्न पाएको भए उत्पादन हुन्थ्यो। त्यस्ता खालका कुराहरूमा पनि सम्बन्धित निकायले ध्यान दिँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। जस्तो यहाँ ब्याङ्कसँग जोडिएको हुनुहुन्छ प्रमुख कार्यकारी अधिकृत पनि हुनुहुन्छ होइन, कार्यकारी अध्यक्ष। नेपाल राष्ट्र ब्याङ्कले कम्तीमा ब्याङ्क वित्तीय संस्थाहरूले 15% कृषिमा लगानी गर्नुपर्ने प्रावधान राखेको छ होइन, सहुलियतपूर्ण कर्जाको व्यवस्था गरेको छ होइन, लक्षित वर्गमा लगानी गर्ने भनेको छ। तर त्यो देखिँदैन व्यवहारमा।
अब यो चाहिँ कस्तो छ भने बैङ्क भनेको हामी चाहिँ राष्ट्रिय खाद्य बैङ्क लिमिटेड भनेको चाहिँ कृषि उपजहरूलाई व्यवस्थापन गर्ने मात्रै बैङ्क हो। हामी राष्ट्र बैङ्क अन्तर्गत होइन। हामी चाहिँ कृषिसँग सम्बन्धित उत्पादनको विषयमा रहेको हो। तर कृषिसँग भएको हुनाले बैङ्कले दिने खालका जो राष्ट्र बैङ्कले चाहिँ बाध्यकारी अवस्था गराएर 15% कृषिमा लगानी गर्नुपर्छ भनेर चाहिँ केही समय अगाडिदेखि चाहिँ बैङ्कहरूलाई चाहिँ वित्तीय संस्थाहरूलाई त्यहाँ जाने गरी चाहिँ परिस्थिति सिर्जना गरिदिएको छ। तर त्यसले गर्दा कतिपय बैङ्कहरूले त पहिला के गर्नु भने त्यो 15%मा चाहिँ कृषि भनेको जोखिमयुक्त चाहिँ व्यवसाय हो। किन जोखिमयुक्त हो भने यो यसमा तपाईँको सबै खालका कुरा आफूमा मात्रै आत्मनिर्भर हुँदैन। जस्तो धान अस्ति पनि तपाईँ हामीले हेरौँ, धान पाकेर सबै खालको तयारी भएको बेला आकाशबाट पानी आइदियो, सबै डुबार लगिदियो। त्यसले गर्दाखेरि यस्तै खालि धेरै खालका जोखिम भएको हुनाले जोखिम बोल्न नचाहने बैङ्कहरूले चाहिँ बरु त्यसको पेनाल्टी राष्ट्र बैङ्कलाई तिरेर अनि त्योभन्दा पछाडि कृषि लोनमा लगानी गर्नु पर्छ। कृषिमा लगानी खास व्यवहार भएको छैन। अहिले केही बैङ्कहरूले विस्तार अगाडि गरिराख्नु भएको छ। जस्तो यहाँ राष्ट्रिय खाद्य ब्याङ्कको प्रमुख कार्यकारी अध्यक्ष हुनुहुन्छ कि आजको हामीले राष्ट्र ब्याङ्कको तथ्याङ्कलाई हेर्ने हो भने रेमिटेन्स आप्रवाह घटेको छ होइन, आयात चाहिँ बढेको छ। वात्तै आयात बढ्यो, जसले गर्दा ब्यालेन्स अफ पेमेन्ट पनि घट्दै गएको अवस्था छ। विदेशी विनिमय सञ्चिति घट्दो अवस्थामा छ। रेमिटेन्स घटेपछि हाहाकार छ। ब्याङ्क वित्तीय संस्थामा तरलताको अभाव छ। सिङ्गो देशको अर्थतन्त्रलाई नै निकै अप्ठ्यारो अवस्था छ। यो अवस्थामा विदेशबाट आएको रेमिटेन्स, हाम्रो युवाहरूले पठाएको रेमिटेन्सलाई हाम्रो कृषि कर्ममा, कृषि उत्पादनशीलतामा लगानी गर्न के गर्नुपर्ने, कसरी आकर्षित गर्नुपर्ने भनेकै चाहिँ तपाईँको जुन रेमिटेन्स छ त्यसलाई उत्पादनमूलक काममा लगाउनु पर्यो। अब त्यसको चाहिँ बरु विधि प्रक्रिया नियम के बनाउनु पर्ने हो त्यो राज्यले बनाउनु पर्यो। अनि त्यो चाहिँ कुन मार्फत गर्ने भन्दा चाहिँ जस्तो राष्ट्रिय खाद्य बैङ्क लिमिटेड जस्ता चाहिँ अर्गनाइजेसनहरू छन्, जो अर्गनाइजेसनहरू चाहिँ यो देशमा कृषि उपजमा देशलाई आत्मनिर्भर बनाउँछौँ है, जिडिपीमा योगदान पुर्याउन सक्छौँ र यो अहिले चाहिँ सेफुडको रूपमा र पछि चाहिँ अर्ग्यानिक खेती कमाइ गर्छौँ भनेर लाग्ने जस्ता अर्गनाइजेसनहरूमा चाहिँ ती पैसाहरू ल्याउने वातावरण बनाइयो भनेदेखि हामी एकदमै राम्रोसँग रेमिटेन्स कृषिमा कसरी आउन सक्छ? होइन, रेमिटेन्स त अहिले अब त्यसको छुट्टै आफ्नो नियम बनाएको छ होइन। अब त्यसलाई चाहिँ बैङ्क मार्फत चाहिँ कृषिमा आउन सक्ने गरी अथवा सिधै चाहिँ ब्याङ्किङ प्रणालीबाट आएको रेमिटेन्सलाई कसरी कति प्रतिशत चाहिँ कृषिमा लगानी भइदियो भने कृषिको उत्पादनशील बढ्न सक्छ? होइन, यो त जति चाहिँ तपाईँको उत्पादनमा चाहिँ 50%, 40%, अब कस्तो भने रेमिटेन्सको कुरा उसले उहाँबाट कमाएर पठाउनुहुन्छ। आफ्नो घर परिवारको खर्चको लागि पनि केही पैसाहरू चाहिने होला, आफ्ना चाहिँ त्यहाँ निजी प्रयोजनका लागि पनि केही त्यसबाट बचत गरेर चाहिँ कृषिमा उत्पादन गर्नको लागि जस्तो त्यो सेयरको रूपमा हुनसक्छ अथवा चाहिँ त्यसलाई चाहिँ कुन लगानीमा गर्न सकिन्छ सुरक्षित ढङ्गले जाने गरी चाहिँ त्यो स्थानीय निकायदेखि प्रादेशिक सरकारदेखि बैङ्कहरूसम्म बसेर चाहिँ एउटा नियम बनाइ त्यसमा लगानी गर्ने हो भने कम्तीमा पनि तपाईँको 20% मात्रै रेमिटेन्स आएकोलाई चाहिँ उत्पादनको काममा लगाउने हो भने पनि अहिलेको भन्दा उत्पादनमा तपाईँको चाहिँ व्यापक स्थानीय तहहरू अहिले गाउँघरसम्म छन् होइन, हजुर, नगरपालिका स्थानीय तह वडा कार्यालयहरू छन्, कसरी समन्वय हुन सक्छ? होइन, यो त पहिला त विधि र नियम बनाइयो भने कुनै गाह्रो छैन। किनभने एउटा वडाको चाहिँ को मान्छेहरू बाहिर जानुभएको छ, कुन देशमा हुनुहुन्छ, कति पैसा आउँछ भन्ने खालको कुरो त त्यो उहाँहरूलाई कन्ठै हुन्छ। किनभने त्यहाँका जनप्रतिनिधिहरू त झन् भोट पाउनको लागि चाहिँ रामे यहाँको श्यामे यहाँको यो दिन आउने भनेर सबै उहाँहरूले जानकारी हुन्छ। त्यसले गर्दाखेरि त्यो आएको मध्ये पैसा उसको पैसा चाहिँ श्रीमतीले वा छोराछोरीले वा कसले लगाउनुभयो दिदीबहिनीले त्यो सबै कुराहरू पनि उहाँहरूको हुन्छ। त्यसले गर्दा एउटा चाहिँ विधि बनाएर चाहिँ ल यति पैसा चाहिँ गाउँपालिकाको रोहबरमा हामीले चाहिँ कृषि उत्पादनको काममा लगाइदिने भयो, त्यो गरे बापत चाहिँ यस्तो हुन्छ है भन्ने खालको चाहिँ एउटा आश्वासन दिनु भने स्थानीय निकाय भनेको त स्थानीय सरकार हो। त्यो सरकारले भनेको त सबैले हामीले मान्छौँ। फेरि त्यसले गर्दा के हुने हो भने त्यो लाने मान्छेलाई पनि सुरक्षित के हुने, गाउँपालिकाको रोहबरमा चाहिँ छ मेरो भन्ने खालको कुरो हुन्छ र त्यो उत्पादनको काममा जोडिनुपर्छ भनेको। अब यो रेमिटेन्सले पनि केही पैसाहरूलाई केही प्रतिशत पैसाहरूलाई चाहिँ उत्पादनमा जोड्ने खालको काम गरियो भने थोरै लगानीले पनि ठुलो उत्पादनमा सपोर्ट हुन्छ। तर बाहिरबाट फर्केका युवाहरूलाई ब्याङ्कले पत्ताको छैन नि, फेरि कर्जा लिन गाह्रो छ, सहुलियतपूर्ण कर्जा त पाउनै सकिँदैन होइन, टाठाबाठाहरूको पहुँच मात्रै त्यो कर्जा गइरहेको छ। अब जसले चाहिँ एकदम व्यवस्थित ढङ्गले अथवा सानो स्केलमा आफूले काम गर्छ ऊ बैङ्कको पहुँचमा पुग्नै सक्दैन। जो चाहिँ एकदमै धेरै, किनभने अब त्यसका पनि थुप्रै कारणहरू छन्। बैङ्कलाई चाहिँ एउटा डकुमेन्टेसनका कुराहरू छ, प्रपोजलका कुराहरू छन्, त्यसका चाहिँ प्रोजेक्सनका कुराहरू छन्। ती सबै खालका चाहिँ त्यो डकुमेन्टेसन पुरा गर्नको लागि उसले सक्दैन। अनि दोस्रो खालको कुरा भनेको त्यो कसले सक्छ भन्दा जो चाहिँ टाठो बाटो छ, पढे लेखेको छ, पहुँच सम्पर्कमा छ, उसले त्यो सबै एकैछिनमा फरेर पुर्याउँछ अनि त्यहाँबाट उसले पाउने हो र त्यो कर्जालाई गरेर उत्पादनको काममा सरिक हुन सक्दैन। जसले गर्दाखेरि अब दिने कर्जाहरू भनिएको जो बाहिर बसेर काम गरेर सिकेर आउनुभएको छ उहाँहरूलाई चाहिँ त्यो सिकेको आधारमा पनि त पैसा दिने गरी गरे भयो नि त। त्यो कोल्याटर नलिकन प्रोजेक्ट लोनको रूपमा चाहिँ दिने गरी चाहिँ तयारी गरेर चाहिँ अब प्रोजेक्ट लोन दिँदाखेरि चाहिँ एउटा त्यो काम गर्ने मान्छे जोसँग सिप अनुभव भएको चाहिँ काम गर्ने बाहिरबाट आएको अथवा यहाँको हुनुहुन्छ उहाँ रहनुहुन्छ, अर्को चाहिँ गाउँपालिकाको प्रतिनिधि रहनुहुन्छ, अर्को चाहिँ कर्जा दिने बैङ्कको चाहिँ सुविधा कर्जा दिने बैङ्कको त्रिपक्षीय सम्झौता गरेर चाहिँ उहाँलाई प्रोजेक्ट लोनमा दियो भने त्यसको
रेखदेख र नियन्त्रण चाहिँ स्थानीय निकायलाई चाहिँ जिम्मेवार र पारदर्शी बनाइयो भने पैसा दिने खालको चाहिँ बैङ्क भयो भने मलाई लाग्छ उहाँहरूको पैसा डुब्दैन। तर त्यो ढङ्गले काम गर्ने खालको परिस्थिति युवाहरूको रेमिटेन्सलाई आकर्षित गर्न यहाँ जस्तो खाद्य ब्याङ्कको यसको भूमिका अथवा जिम्मेवारी स्थानीय तहसम्म कसरी हुन सक्छ? होइन, हामीले त यसको बारेमा हाम्रो एउटा टिम बनाएर अध्ययन गर्दैछौँ। किनभने रेमिटेन्स भन्ने खालको कुरो फेरि हामी राष्ट्रिय खाद्य ब्याङ्कले चाहेर पनि हामी कहाँ आइहाल्दैन। किनभने यो नेपाल सरकारको त कस्तो खालको कुरा छ भने अहिले राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेड चाहिँ अहिले मन्त्रालयमा गएर हामीलाई मल दिनु पऱ्यो भन्दाखेरि यो बैङ्क उहाँहरूले चिन्नुहुन्न, अनि उहाँहरूले चिन्नुहुन्छ सहकारी समूह चिन्नुहुन्छ। त्यसै गरी रेमिटेन्सबाट आएका पैसाहरूलाई पनि यसरी चाहिँ काम गर्नुपर्छ है भन्दा अहिले उहाँहरूले यसको बारेमा जानकार छैन। अब यो कुराको बारेमा राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले यो ढङ्गले चाहिँ यसरी चाहिँ काम गर्छ भनेर हामीले एउटा प्लानिङ बनाएर त्यसको प्रोजेक्सन बनाएर चाहिँ सबै ठाउँमा पुर्याउने गरी चाहिँ लागेका छौँ र ती केही समय पछाडि त्यो सकिन्छ भन्ने हामीलाई विश्वास छ। त्यसको लागि तपाईँहरू राष्ट्र ब्याङ्कसँग सम्बन्धित निकायसँग एकदम जवाब दिनुहुन्छ? समन्वयकारी निकायहरूसँग सम्बन्धित निकायहरूसँग समन्वय गर्छौँ, अगाडि बढ्छौँ र त्यो उत्पादनको काममा हामी सरिक गराउँछौँ। युवालाई प्राथमिकतामा राख्नु? एकदम पहिलो प्राथमिकता नि युवाहरूलाई अनि रोजगारी नै उहाँहरूलाई दिने हो त। हस्, समय दिनुभयो, धन्यवाद। धन्यवाद हजुरलाई पनि, नवराज सर लगायत यो टिम सबैलाई हार्दिक धन्यवाद दिँदै जसले चाहिँ आज राष्ट्रिय खाद्य बैङ्कका बारेमा सुनिदिनु भयो उहाँहरू श्रोतागणहरूलाई सबै धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्ते। हस् दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा यति बेला रासायनिक मलको आपूर्ति गर्दा भ्रष्टाचार अनियमितता भएको भन्दै अख्तियारले कारबाही थालेको छ र अझै पनि सर्वसाधारण किसान दाजुभाइ दिदीबहिनीहरूको समस्या उस्तै छ। राज्यको ध्यान, स्थानीय तहको ध्यान किसानहरूको लागि गएको छैन। ब्याङ्क वित्तीय संस्थाहरू पनि ध्यान पुग्न सकिरहेको छैन। राष्ट्र ब्याङ्कले भने जस्तो कृषि कर्जा पाउन सकिँदैन लगायतका विषयवस्तुहरूमा कुराकानी गरेका थियौँ। हामीसँग स्टुडियोमा जोडिनु भएको थियो राष्ट्रिय खाद्य ब्याङ्कका कार्यकारी अध्यक्ष शङ्करनाथ उप्रेती। उहाँको समय र विचारको लागि पनि धन्यवाद। आजको लागि इस्यु अफ द डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।